हेलो फ्रेंड्स, जय नेपाल। आज हामी पढ्छौँ स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो है। त स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो, वास्तवमा यसको फिजिकल मिनिङ चाहिँ हामीले बुझ्न सक्नु चाहिँ पर्यो है। त स्पेसिफिक हिट क्यापेसिटी कुन इक्वेसनमा आउँछ? हिट इक्वेसनमा आउँछ। त हामी सुरु गर्छौँ हिट इक्वेसनबाट। फ्रम हिट इक्वेसन है, हिट इक्वेसन के छ हाम्रो? Q इक्वल टू ms अनि dt है। हिट इक्वेसन हाम्रो के छ? ms dt है। त ms dt जुन हाम्रो हिट इक्वेसन छ, त Q भनेको के भयो? हिट। m भनेको के भयो? मास। s भनेको के भयो? स्पेसिफिक हिट क्यापेसिटी र dt भनेको के भयो? डिफरेन्स इन टेम्परेचर। त S भनेको के हो? यहाँ हामी के लेख्न सक्छौँ? वेयर S इज स्पेसिफिक हिट क्यापेसिटी है। त वेयर S इज इक्वल टू स्पेसिफिक हिट क्यापेसिटी। त S भनेको के हो? त S भनेको के छ भने एउटा S लाई हामी अब एउटा तरिका S भनेको के हो डिफाइन गर्नलाई के गर्नु पर्यो भने हामीले दुईटा भेरिएबललाई एक मानिदिनु पर्यो। अथवा यसरी बुझौँ कि मानौँ, एकछिनको लागि लेट गरौँ, लेट मास m इक्वल टू 1 kg, लेट मास इज इक्वल टू 1 kg एन्ड dt भनेको के हो? T2 minus T1 is equal to 1 degree Celsius. Then equation के भइदिन्छ? Q equal to ms dt equation के भइदिन्छ? or Q equal to 1 into s into 1. Therefore Q is equal to s है। जति बेला हामी मास र डिफरेन्स इन टेम्परेचर 1 गर्छौँ, त्यति बेला स्पेसिफिक हिट क्यापेसिटी के भइदियो? हिटको बराबर भइदियो है। तो यसलाई अब हामी कसरी डिफाइन गर्नु पर्यो कि स्पेसिफिक हिट क्यापेसिटी यो कति बेला आयो? कति बेला? सिन्स मास इज इक्वल टू कति केजी? 1 केजी र डिफरेन्स इन टेम्परेचर कति? 1 डिग्री सेल्सियस गर्दाखेरि के आयो? स्पेसिफिक हिट क्यापेसिटी चाहिँ हिटको बराबर चाहिँ आइदियो है। त कुनै पनि मेटेरियलको कुनै पनि सब्स्टान्सको स्पेसिफिक हिट क्यापेसिटी हिटको बराबर आइदिन्छ जति बेला मास चाहिँ 1 केजी हुन्छ र डिफरेन्स इन टेम्परेचर कति हुन्छ? 1 डिग्री सेल्सियस है। त यसलाई हामीले डिफिनिसनमा कसरी लेख्ने है? डिफिनिसनमा कसरी लेख्ने? S is defined as the heat energy. स्पेसिफिक हिट क्यापेसिटी भनेको हिटै इनर्जी हो। मैले सर्टकटमा लेखेँ क्यापिटल S है। स्पेसिफिक हिट क्यापेसिटी अलि लेन्दी भइदिन्छ, तिमीहरूले चाहिँ स्पेसिफिक हिट क्यापेसिटी लेख्नु। सो S is defined as the heat energy or as the amount of heat energy, as the amount of heat energy required, heat energy required, yes, required to increase or decrease the temperature by 1 degree Celsius of 1 kg
मास। भन्नुको मतलब के छ भने स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो, यो चाहिँ हिट इनर्जीको बराबर हुन्छ। मानौँ लेट अस सपोज यो कुनै सब्स्टान्स छ, त स्पेसिफिक हिट क्यापेसिटी यो मेटरको कति हुन्छ क्यू को बराबर हुन्छ, हिट को बराबर हुन्छ। जति बेला हामी इज रिक्वायर्ड हिट इनर्जी रिक्वायर्ड टु इन्क्रिज अर डिक्रिज द टेम्परेचर, यदि यसको टेम्परेचर 1 ले बढाउँ, 1 ले प्लस 1 डिग्री सेल्सियसले बढाउँ अथवा 1 डिग्री सेल्सियसले के गरौँ वा और 1 डिग्री सेल्सियसले के गरौँ घटाइदिउँ। सो द डिफरेन्स इन टेम्परेचर शुड मस्ट बी 1। अहिले दुईटै कुरा पढ्यो भने कन्फ्युजन हुन्छ, त्यही भएर एउटै चिज पढौँ, इन्क्रिज है। अहिले हामी के पढौँ, इन्क्रिज मात्र पढौँ है, कन्सेप्ट क्लियरको लागि। सो स्पेसिफिक हिट क्यापेसिटी कुनै पनि सब्स्टान्सको के छ भने एमाउन्ट अफ हिट रिक्वायर्ड है, हामी हिट सप्लाई गरिरहेछौँ, कतिको हिट सप्लाई गरिरहेछौँ जसको कारण चाहिँ 1 डिग्री सेल्सियस टेम्परेचर मात्र के होस् इन्क्रिज होस्, राइज होस्, बढोस्। यदि पहिला यो बडीको टेम्परेचर 20 डिग्री सेल्सियस थियो भने अहिले चाहिँ यसको के भइदिन्छ 21 डिग्री सेल्सियस। त 1 डिग्री सेल्सियसको फरक मात्र होस् है। अथवा यसरी बुझौँ कि यसको T1 कति थियो 20 डिग्री सेल्सियस है, र यसको अर्को टेम्परेचर के भइदियो हिट गरिसकेपछि 21 डिग्री सेल्सियस। dt कति आयो दियो डिफरेन्स T2 माइनस T1, मतलब 1 डिग्री सेल्सियस फरक आइदिनु पर्यो। मतलब अनि यो टेम्परेचर बाई 1 डिग्री सेल्सियस अफ 1 केजी मास यो बडीको कति हुनु पर्यो 1 केजी हुनु पर्यो। मतलब कुनै पनि बडी लिउँ 1 केजी 2 केजी 3 केजी 1 बोरा 1 टिपर हैन, 1 ट्रक हैन है। त कुनै पनि हामी सब्स्टान्स लिउँ कति लिने 1 केजी, ठ्याक्क 1 केजी सब्स्टान्स लिउँ है। अनि 1 केजी सब्स्टान्सलाई हामीले कतिको हिट सप्लाई गर्यो भने 1 डिग्री सेल्सियस डिफरेन्स आउनु पर्यो। टेम्परेचर चाहिँ कति हुनु पर्यो 1 डिग्री सेल्सियस मात्र बढ्नु पर्यो है। त्यही एमाउन्ट अफ हिटलाई हामी के भन्छौँ स्पेसिफिक हिट क्यापेसिटी। जस्तो कि वाटरको केसमा स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर कति छ 4200 जूल है, जूल पर केजी पर डिग्री सेल्सियस। अब यहाँबाट युनिट निकाल्नु पर्यो भने के हुन्छ भन्नु त, हिटको युनिट जूल, मासको युनिट केजी, स्पेसिफिक हिट क्यापेसिटीलाई यसरी राखौँ, dt को युनिट टेम्परेचरको युनिट डिग्री सेल्सियस, त्यो स्पेसिफिक हिट क्यापेसिटीको युनिट S इक्वल टु लेख्नु पर्यो के हुन्छ जूल पर केजी पर डिग्री सेल्सियस हुन्छ कि हुँदैन, हुन्छ है। त अब हामी के गर्छौँ स्पेसिफिक हिट क्यापेसिटी अफ यो कसको हो वाटरको कति छ भ्यालु 4200 जूल। यसको मतलब के भयो, यसको मतलब यो भयो कि 1 केजी वाटरलाई 1 डिग्री सेल्सियस टेम्परेचर बढाउँदाखेरि कतिको हिट चाहिन्छ 4200 जूल है, 4200 जूल चाहिन्छ हिट। स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो, स्पेसिफिक हिट क्यापेसिटी इज द अमाउन्ट अफ हिट इनर्जी रिक्वायर्ड टु रेज द टेम्परेचर और टु इन्क्रिज और डिक्रिजमा भन्दिनँ है, कन्फ्युजन क्रिएट हुन्छ, एउटा चिज मात्र पढ्यो एकचोटिमा। सो द स्पेसिफिक हिट क्यापेसिटी इज द अमाउन्ट अफ हिट इनर्जी रिक्वायर्ड टु रेज द टेम्परेचर बाई 1 डिग्री सेल्सियस, 1 डिग्री सेल्सियस बढाउनलाई अफ 1 केजी मास, 1 केजी मासलाई 1 केजी कुनै पनि सब्स्टान्स होस् 1 केजी मासलाई 1 डिग्री सेल्सियस टेम्परेचर राइज गर्नलाई कतिको हिट सप्लाई हामी गर्छौँ त्यही उसको स्पेसिफिक हिट क्यापेसिटी हुन्छ है त। कन्सेप्ट क्लियर छ ल। अब हामी के बुझ्छौँ भने स्पेसिफिक हिट क्यापेसिटी के
ग्रेभिटेसनल कन्स्टेन्ट जस्तो चाहिँ सबै कन्स्टेन्ट हुन्छ त? सबै कन्स्टेन्ट हुँदैन है। हरेक मेटेरियलको स्पेसिफिक हिट क्यापेसिटी आफ्नै आफ्नै हुन्छ। जस्तो कि फर इक्जाम्पल तिमी सोच त, पानी छिटो तातिन्छ कि दुध? कुन छिटो बोइल हुन्छ? छिटो बोइल को हुन्छ? छिटो बोइल पानी हुन्छ कि दुध हुन्छ? छिटो बोइल दुध हुन्छ है। दुध चाँडै उम्लिन्छ, पानीलाई टाइम लाग्छ। पानी किनभने स्पेसिफिक हिट क्यापेसिटी के छ? स्पेसिफिक हिट क्यापेसिटी वाटरको धेरै छ। सबै मेटेरियलको, सबै सब्स्टान्सको आफ्नै स्पेसिफिक हिट क्यापेसिटी हुन्छ। फलामको छुट्टै छ, पानीको छुट्टै छ, माटोको छुट्टै छ, हो कि होइन? सिमेन्टको, बिल्डिङको छुट्टै छ, काठको छुट्टै छ हैन, लकडीको छुट्टै छ है। त हरेक म्याटरको चाहिँ आफ्नै स्पेसिफिक हिट क्यापेसिटी चाहिँ हुन्छ। ग्यासको आफ्नै छ, एयरको आफ्नै छ है। त अब स्पेसिफिक हिट क्यापेसिटीमा केही रिलेसन छ जुन चाहिँ हामीलाई बुझ्नै पर्ने चिज छ। त हिट इक्वेसनबाट सबै राम कहानी सुरु हुन्छ, एम एस डिटी। यहाँ को कन्स्टेन्ट छ? मास कन्स्टेन्ट छ। मास के हुन्छ? मास भनेको के हो? मास कन्स्टेन्ट हुन्छ। मास means the quantity of matter contained inside a body. बडीमा चाहिँ कतिवटा म्याटर छ त्यो चाहिँ कन्स्टेन्ट हुन्छ है। अब यसो हेर्दाखेरि हामी पालै पालो गर्छौँ है। एस यसलाई कन्स्टेन्ट मान्यो भने हामी स्पेसिफिक हिट क्यापेसिटी पढिरहेछौँ है। यसको चाहिँ रिलेसन्सहरू अरू भेरिएबलसँग। त हामी एस र क्यू को बारेमा कुरा गरौँ अहिले। हामी के गर्छौँ? एस र क्यू को बारेमा कुरा गर्दाखेरि यो पनि के छ? सीधा सीधा छ। यो पनि न्युमरेटरमा छ, डिनोमिनेटरमा कोही छैन भने हामी के बुझ्छौँ? 1। यिनीहरूको तल पनि कोही छैन त हामी के बुझ्छौँ? 1। दुईटै यदि लेफ्ट साइड पनि न्युमरेटरमा छ, राइट साइड पनि न्युमरेटरमा छ भने हामी के बुझ्छौँ? डाइरेक्टली प्रोपोर्सनल। तर एक साइड न्युमरेटरमा हुन्छ, अर्को साइड यदि डिनोमिनेटरमा भइदिएको भए हामी के बुझ्थ्यौँ? इन्भर्सली प्रोपोर्सनल है। त यो त सजिलो कुरा हो। त क्यू के छ? न्युमरेटर छ, माथि छ, फ्र्याक्सनको माथि छ। एस पनि कहाँ छ? माथि। त हामी के लेख्छौँ? क्यू इक्वल टु एस। अथवा अर्कोलाई हामी के भनौँ? अर्को फर्ममा चाहिँ हामी के गर्न सक्छौँ? अथवा है, अथवा यो दुईटालाई रिलेसन यदि देखाउनु छ भने यो दुईटालाई हामी 1 गर्दियौँ है। त मास इक्वल टु के गर्दियौँ? 1 kg एन्ड डिटी इक्वल टु के गरिदिउँ? 1 डिग्री सेल्सियस। त्यसपछि के प्रोडक्ट आउँछ? क्यू इक्वल टु एस। मतलब के भयो? एस इक्वल टु क्यू। अथवा यहाँबाट डाइरेक्टली प्रोपोर्सनल चाहिँ हामी बुझ्न सक्छौँ है। सीधा सीधा छ। एस इज डाइरेक्टली प्रोपोर्सनल टु क्यू। मतलब स्पेसिफिक हिट क्यापेसिटी यदि बढ्यो भने हिट पनि उसले के गर्छ? हिट पनि उसको बढ्छ। डाइरेक्टली प्रोपोर्सनल भएपछि कुनै मेटेरियलको यदि स्पेसिफिक हिट क्यापेसिटी बढ्यो भने अथवा दुईटा सब्स्टान्सको स्पेसिफिक हिट क्यापेसिटी त बढ्दैन, घट्दैन। भन्नुको तात्पर्य के हो भने जसको स्पेसिफिक हिट क्यापेसिटी हाई छ उसले धेरै हिट एब्जर्ब पनि गर्छ, धेरै हिट लुज पनि गर्छ। धेरै। यस। यदि स्पेसिफिक हिट यहाँ ध्यान दिएर हेर है। यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा छ। एसईमा यस्तै क्वेसनहरू सोध्छ है जुन चाहिँ हामी एक्सरसाइज न्युमेरिकल गर्दाखेरि चाहिँ म सल्भ गराउँछु है। 10 सेट पनि गराउँछु। सो क्यू कति मिस्टेक भइरहेछ हो। एस इज डाइरेक्टली प्रोपोर्सनल टु क्यू भयो। स्पेसिफिक हिट क्यापेसिटी जसको हाई छ त्यसले धेरै हिट एब्जर्ब पनि गर्छ, धेरै हिट लुज पनि गर्छ। जसको स्पेसिफिक हिट क्यापेसिटी लो छ उसले थोरै हिट एब्जर्ब पनि गर्छ, थोरै हिट लुज पनि गर्छ। सो स्पेसिफिक हिट क्यापेसिटी इज डाइरेक्टली हिट इज डाइरेक्टली प्रोपोर्सनल टु द स्पेसिफिक हिट क्यापेसिटी है। बुझ्यो? जसको स्पेसिफिक हिट क्यापेसिटी हाई उसको
उसले हिट एब्जर्ब गर्ने अथवा हिट लुज गर्ने क्यापेसिटी अथवा एमाउन्ट अफ हिट इनर्जी हाई हुन्छ। जसको स्पेसिफिक हिट क्यापेसिटी कम, उसले थोरै हिट एब्जर्ब गर्छ र थोरै हिट के गर्छ, रिलिज गर्छ। जस्तो कि एक गिलास मिल्क लिउँ, मिल्क स्पेसिफिक हिट क्यापेसिटी अफ मिल्क एसएम गरौँ है, र सेम गिलास र उत्तिकै एमाउन्टमा हामी के लिउँ वाटर, के लिउँ वाटर, स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर। स्पेसिफिक हिट क्यापेसिटी अफ मिल्क कम छ स्पेसिफिक हिट क्यापेसिटी अफ वाटरको भन्दा, है त। स्पेसिफिक हिट क्यापेसिटी अफ मिल्क के छ, कम छ स्पेसिफिक हिट क्यापेसिटी अफ वाटरको भन्दा। त कसको स्पेसिफिक हिट क्यापेसिटी धेरै छ, माथि एरो छ हैन, कसको धेरै छ, वाटरको धेरै छ। त वाटरले धेरै हिट एब्जर्ब गर्छ बोइल हुनलाई अथवा जुनसुकै चिज हुनलाई अथवा टेम्परेचर राइज गर्नलाई। वाटरले धेरै हिट इनर्जी एब्जर्ब गर्छ र त्यत्तिकै धेरै हिट इनर्जी उसले रिलिज पनि गर्छ सेलाउने बेलामा, है। बोइल गर्नु छ भने दुईटैलाई यदि दुईटैमा थर्मोमिटर सेट गरौँ हैन, र दुईटैलाई यदि हामीलाई 100 डिग्री सेल्सियस पुगाउनु छ र यसलाई पनि 100 डिग्री सेल्सियस पुगाउनु छ भने यसमा धेरै टाइम लाग्छ, यसले धेरै हिट एब्जर्ब गर्छ, यसको भन्दा कम हिट एब्जर्ब गर्छ। वाइ? बिकज स्पेसिफिक हिट इज डाइरेक्टली प्रोपोर्सनल टु द स्पेसिफिक हिट क्यापेसिटी। तातिसक्यो 100 डिग्री सेल्सियस, अब यसलाई झार्नु छ कहाँ, 20 डिग्री सेल्सियसमा सेलाउनलाई छोडिदिनु पर्यो। को धेरै हिट फाल्छ, जसको स्पेसिफिक हिट क्यापेसिटी हाई छ। एब्जर्ब गर्ने कन्डिसन हामी बुझिसक्यौँ, फाल्ने रिलिज गर्ने। त यो 100 देखि 20 डिग्री सेल्सियस सेलाउने बेलामा पनि यसले धेरै हिट इनर्जी लुज गर्छ। त्यही भएर त पानी ढिलो सेलाउँछ, दूध चाहिँ के हुन्छ, छिटो सेलाउँछ। वाइ? बिकज हिट इज डाइरेक्टली प्रोपोर्सनल टु द स्पेसिफिक हिट क्यापेसिटी। ठिक छ। अर्को कन्डिसन, मास त कन्स्टेन्ट मानिसक्यौ, स्पेसिफिक हिट क्यापेसिटीको योसँगको रिलेसन हामी बुझिसक्यौँ। अब स्पेसिफिक हिट क्यापेसिटी र टेम्परेचरको कुरा गरौँ। नाउ अब हामी यो दुईटाको राम कहानी एक्सप्लेन गर्यो भने बाँकी दुईटा भेरिएबल हामीले 1 गरिदिनु पर्यो। त वेन Q इक्वल टु 1 जूल एन्ड मास इक्वल टु 1 kg, त्यो इक्वेसन के भइदिन्छ, 1 इक्वल टु 1 इन्टु S इन्टु dt, और है dt इक्वल टु 1 बाई S। मतलब के भयो, डिफरेन्स इन टेम्परेचर इज इन्भर्सली प्रोपोर्सनल टु द स्पेसिफिक हिट क्यापेसिटी। डिफरेन्स इन टेम्परेचर को फरक, dt भनेको के हो, dt भनेको T2 माइनस T1 इज इन्भर्सली प्रोपोर्सनल टु 1 बाई S। मतलब टेम्परेचर को फरक dt इज इन्भर्सली प्रोपोर्सनल टु द स्पेसिफिक हिट क्यापेसिटी। जसको स्पेसिफिक हिट क्यापेसिटी हाई हुन्छ, अब यसलाई अब कसरी बुझ्ने, यसरी बुझौँ। dt इज इन्भर्सली dt र S 1 बाई S त छँदैछ हैन, dt र S को राम कहानी गर्नु पर्यो भने है, डिफरेन्स इन टेम्परेचर इज इन्भर्सली प्रोपोर्सनल टु द स्पेसिफिक हिट क्यापेसिटी। मतलब मतलब टेम्परेचर यदि बढ्यो, टेम्परेचर यदि एकदम हाई पुर्याउनु छ भने स्पेसिफिक हिट क्यापेसिटी कम भएको हुनु पर्यो। यो माथि गयो भने यो तल हुनु पर्यो, कम हुनु पर्यो। यो हाई डिफरेन्स इन टेम्परेचर छिट्टो 100 पुग्नु छ हैन, छिट्टो 100 पुग्नु छ भने स्पेसिफिक हिट क्यापेसिटी कम भएको
सब्स्टान्स चाहिँ के हुन्छ छिट्टो उसको टेम्परेचर माथि पुग्छ त्यही भएर दूध छिट्टो बोइल हुन्छ किन यसको स्पेसिफिक हिट क्यापेसिटी कम छ दूध चाँडै 100 डिग्री सेल्सियस सम्म पुग्छ किनभने यसको स्पेसिफिक हिट क्यापेसिटी कम छ पानीको भन्दा त्यही भएर टेम्परेचर कसको धेरै हाई हुन्छ जसको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ टेम्परेचर कसको धेरै कम हुन्छ जसको स्पेसिफिक हिट क्यापेसिटी हाई हुन्छ इन्भर्सली प्रोपोर्सनल है अब क्वेशन आउँछ एक्जाममा स्पेसिफिक हिट क्यापेसिटी अफ मिल्क इज लेस देन स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर सेम एक गिलास दूध र एक गिलास पानी लियौं सेम हिट दिइराछौ कुन छिटो बोइल हुन्छ कुन छिटो 100 डिग्री सेल्सियस सम्म पुग्छ त टेम्परेचर स्पेसिफिक हिट क्यापेसिटीसँग रिलेट गर्दिन को छिटो माथि जान्छ माथि टेम्परेचर पुग्छ जसको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ त्यही भएर बालुवा छिटै के हुन्छ तात्तिन्छ किनभने बालुवाको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ है तर माटो छिटो तात्तिदैन पानी छिटो तात्तिदैन बालुवा एकदम छिटो तात्तिन्छ त स्पेसिफिक हिट क्यापेसिटी को डेफिनिसन युनिट र स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो फिजिकल मिनिङ चाहिँ हामीले बुझ्नु पर्यो घोकेर मात्र हुँदैन है कन्सेप्चुअल क्वेशनहरु न्युमेरिकलहरु सल्भ गर्दाखेरि यस्तै चीजहरु चाहिँ एक्जाममा सोधिरहेको हुन्छ त्यसैले सकेसम्म हामी बुझौं घोक्नलाई त घोक्नै पर्यो हैन इम्पोर्टेन्ट फर्मुलाहरु तर सकेसम्म बढी भन्दा बढी बुझौं घोक्नु पर्दैन मैले यो भन्न खोजेकै हैन घोक्नु त पर्छ तर बुझेर घोकौ है त स्पेसिफिक हिट क्यापेसिटी पढ्यौ स्पेसिफिक हिट क्यापेसिटी को हिटसँग रिलेसन र टेम्परेचर सँगको रिलेसन धेरै नै इम्पोर्टेन्ट छ लेख्नु पर्यो भने हामी के लेखौं heat is directly proportional to the specific heat capacity and temperature is inversely proportional to the specific heat capacity कुनै पनि चीज यदि एक्सप्लेन गर्नु पर्यो भने यो च्याप्टरमा यो दुईटाको बाहेक अरु केही काम लाग्दैन कुनै पनि फेनोमेना होस् कुनै पनि फेनोमेना हामी एक्सप्लेन गर्छौं यही दुईटा फर्मुलाको आधारमा है त